यो त कसो अरे तेरो फोन फुटाइदी जुटेरो खेल्छस् हेसस मसँग मिलने तर पोपला ए बौसँग आमा छोडी दम थिएन बे या ओए बुढो सुन ओए मास्टर सुन तैँले हामी विद्यार्थीलाई अति धेरै कुटिस हामीले क्वेसन सोद्धाखेरि के नभनी उठेस हामी तेरो चेला होइन भन्ने गएर हामीले दाजै न तँ तेरो छोरीलाई भगाइदिन्छु आजै या तँलाई कुन पार्टी मन पर्छ मलाई त बर्थडे पार्टी मन पर्छ के छ उसको त कुरा नगर्नु दादा जोलामले देख्थे त्यहीलाई मुन बोलाउन थालिहाल्छे पाखुरेले उडाइ लग्यो बाँकी अब के नै